एसिया कप क्रिकेट प्रतियोगिताको 16 संस्करण बुधबारदेखि पाकिस्तान र श्रीलङ्कामा आयोजना हुँदैछ। एसिया कप सकिएको करिब एक महिनापछि नै भारतमा आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको पनि 13 संस्करणको सुरु हुँदैछ। यसपटक एसिया कपमा 6 राष्ट्रले सहभागिता जनाएका छन्। सहभागी राष्ट्रलाई 2 समूहमा विभाजन गरिएको छ। प्रतियोगिताको समूह एमा भारत, पाकिस्तान र नेपाल रहेका छन्। समूह बीमा श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान रहेका छन्। भारत, पाकिस्तान र श्रीलङ्का एसिया कपमा पूर्व विजेता हुन्। भारतले हालसम्म सर्वाधिक 7 एसिया कपको उपाधि जितेको छ। श्रीलङ्काले 6 र पाकिस्तानले 2 एसिया कप जितेका छन्। यी 3 राष्ट्र एक दिवसीय विश्वकपका पूर्व विजेता पनि हुन्। तर बङ्गलादेश र अफगानिस्तानले एसिया कपको उपाधि चुम्न सकेका छैनन्। नेपालले त पहिलो पटक एसिया कपमा सहभागिता मात्रै जनाउँदैछ। एसिया कपको सबै संस्करणमा सहभागिता जनाउने एकमात्र राष्ट्र भनेको चाहिँ श्रीलङ्का हो। श्रीलङ्काले 16 पटक एसिया कप खेल्न लागेको हो। घरेलु मैदानमा आयोजना भएको एसिसी प्रिमियर कप क्रिकेटको फाइनलमा युएईलाई हराउँदै नेपाल एसिया कप खेल्न छनौट भएको थियो। भारत, पाकिस्तान र बङ्गलादेशले भने हालसम्म 14 पटक एसिया कप खेलेका छन्। यसका अतिरिक्त हालसम्म हङकङले 4 तथा अफगानिस्तान र संयुक्त अरब इमिरेट्स युएईले 3 पटक एसिया कप खेलेका छन्। एसिया कपको उद्घाटन खेल आयोजक पाकिस्तान र नवप्रवेशी नेपाल बीच हुँदैछ। नेपाली क्रिकेट पारखीहरूका लागि यो निकै अवेटेड बनिरहेको छ। एसिया कप सुरु हुनुभन्दा ठिक अघि पाकिस्तान आइसिसी एक दिवसीय वरियताको पहिलो स्थानमा उक्लिएको छ। नेपाल भने एक दिवसीय वरियताको 15 स्थानमा छ। अब यी दुई देशबीचको प्रतिस्पर्धा कस्तो हुने हो त्यो पनि धेरैका लागि पर्खाइकै विषय बनिरहेको छ। नेपाल र पाकिस्तान बीचको खेल मुल्तान रङ्गशालामा नेपाली समयअनुसार दिउँसो 3:15 सुरु हुँदैछ। अन्तर्राष्ट्रिय क्रिकेटको सबैभन्दा महत्त्वपूर्ण प्रतियोगिता हो आइसिसी एक दिवसीय विश्वकप। एक दिवसीय विश्वकप भन्दा एसिया कप 9 कान्छो हो। एक दिवसीय विश्वकपको पहिलो संस्करण सन् 1975 इङ्ल्यान्डमा आयोजना भएको थियो। हालसम्म एक दिवसीय विश्वकपको 12 संस्करण मात्र आयोजना भएको छ। एसिया कपको पहिलो संस्करण भने सन् 1984 सुरु भएको थियो। विश्वकप संघारमै आइसक्दा पनि त्यसले खासै चर्चा बटुल्न नसकिरहेका बेला एसिया कपका सानोभन्दा साना गतिविधिले पनि 3 बढी समयदेखि अन्तर्राष्ट्रिय क्रिकेटलाई तताउँदै आएको छ। दुई चिर प्रतिद्वन्दी राष्ट्र भारत र पाकिस्तान बीचको तिक्ततापूर्ण राजनीतिक सम्बन्धको प्रत्यक्ष छाया क्रिकेटमा पनि पर्ने गरेको छ। यसपटकको एसिया कप पनि भारत र पाकिस्तानकै कारणले गर्दा 3 लामो समयदेखि चर्चामा छ र खासमा यसपटकको एसिया कप पाकिस्तानमा मात्र आयोजना हुनुपर्ने थियो। तर भारतले सुरक्षाको कारण देखाउँदै आफ्नो टोली पाकिस्तान नपठाउने भएपछि विवाद सुरु भएको थियो। भारत र पाकिस्तान बीचको राजनीतिक सम्बन्धको छाया क्रिकेटमा परेपछि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी र एसियाली क्रिकेट काउन्सिल एसिसी जस्ता नेतृत्वदायी निकाय समेत निरीह बन्न पुगेका प्रशस्तै उदाहरणहरू पाइन्छन्। यसपटक भारत र पाकिस्तानले एकअर्काको भूमिमा एसिया कप नखेल्ने अडान लिएपछि एसिया कपको भविष्य नै अन्यलमा पर्ने सम्भावना बढेको थियो। अन्तत लामो चर्काचर्की र छलफलपछि हाइब्रिड मोडेलमा पाकिस्तानले भारत बाहेक अन्य राष्ट्रहरूसँगको एक एक खेल आफ्नो घरेलु मैदानमा खेल्ने सहमति भयो। बाँकी सबै खेल न्युट्रल भेन्यू अर्थात् श्रीलङ्कामा खेलाउने निर्णय गरियो। अहिले सोही हाइब्रिड मोडेल अनुसार एसिया कप आयोजना हुँदैछ। यति मात्र होइन, यसअघि सन् 2002 पनि भारत र पाकिस्तान बीचको राजनीतिक सम्बन्धकै कारण एसिया कप रद्द हुन पुगेको थियो। त्यति बेला पनि नेपाल एसिया कपका लागि छनौट भएको थियो। यी दुई चिर प्रतिद्वन्दी मुलुकका कारण नेपालले त्यति बेला एसिया कप खेल्ने अवसर गुमाउनु परेको थियो। भारत र पाकिस्तान बीचको खेल हेर्न विश्वभरका क्रिकेट पारखी आतुर हुन्छन्। लाग्छ यी दुई राष्ट्रबीच क्रिकेट मैदानमा खेल होइन युद्ध भइरहेको छ। अर्थात् क्रिकेट मैदानमा यी दुई राष्ट्रबीचको खेल केवल खेलका रूपमा मात्र सीमित रहँदैन। भारत र पाकिस्तान बीच वर्षौँदेखि देखिँदै आएको राजनीतिक सम्बन्धको प्रभाव क्रिकेट मैदानमा छताछुल्ल हुन पुग्छ। दुवै राष्ट्रका समर्थकहरू पनि सडकदेखि सामाजिक सञ्जालसम्म एकअर्कामाथि हिलो छ्यापाछ्याप गर्न व्यस्त देखिन्छन्। प्रत्यक्ष प्रसारण हेरिरहेको टेलिभिजन सेटहरू फुट्नु त सामान्य घटना हुन्। कतिपय अवस्थामा त समर्थकहरू भौतिक रूपमै आपसमा भिड्न पुग्छन्। खेल भइरहेको रङ्गशालाका सिटहरू तोडफोड गर्न समेत समर्थकहरू पछि पर्दैनन्। सञ्चार माध्यम र समर्थक मात्र होइन, बेलाबखत भारत र पाकिस्तानका खेलाडी समेत एक अर्का विरुद्ध जाइ लाग्ने गरेको पाइन्छ। श्रीलङ्कामा आयोजित एसिया कपको 10 संस्करणमा समूहगत चरणको 4 खेल चिर प्रतिद्वन्दी भारत र पाकिस्तान बीच थियो। डम्बुलामा भएको उक्त खेलका क्रममा भारतका ओपनर ब्याट्सम्यान गौतम गम्भीर र पाकिस्तानका विकेट किपर कमरान अकमल बीच ठूलो चर्काचर्की नै भएको थियो।
83 रन बनाएर खेलिरहेका गम्भीर साइद अजमलको बलमा आउट भएका थिए। त्यसपछि आक्रोशित भएका गम्भीर मैदानबाट बाहिरिँदै थिए। त्यसक्रममा मैदानमै गम्भीर र कमरान अकमलबीच जम्का भेट भयो। त्यसपछि यी दुई खेलाडीबीच झगडा सुरु भएको थियो। भारतीय टोलीका कप्तान महेन्द्र सिंह धोनीले हस्तक्षेप गरेर दुवै खेलाडीलाई शान्त बनाएका थिए। भारत र पाकिस्तानका खेलाडी मौका पाउने बित्तिकै एकअर्कालाई खिसी गर्न पनि चुक्दैनन्। एसिया कपको 10 संस्करणमै भारतका चर्चित अफ स्पिनर हरभजन सिंह र पाकिस्तानका तीव्र गतिका बलर सोएब अख्तर बीच पनि चर्काचर्की परेको थियो। त्यति मात्र नभएर अन्य थुप्रै घटना पनि छन् जुन भारत र पाकिस्तान बीचका खेलमा देखिएका थिए। क्षेत्रीय प्रतियोगिता एसिया कपमा भारत र पाकिस्तान त एकअर्काका चिर प्रतिद्वन्दी नै हुन्। त्यसमाथि पछिल्लो समय पाकिस्तान र अफगानिस्तान बीच पनि कटुता बढ्दै गएको पाइन्छ। यी दुई राष्ट्रका खेलाडी समेत मैदानमा एकअर्कालाई व्यङ्ग्य गर्न पछि पर्दैनन्। पाकिस्तान र अफगानिस्तानका खेलाडीका गतिविधिले पनि एसिया कपलाई झनै चर्चित बनाउने गरेको पाइन्छ। त्यसकै उदाहरण हो सन् 2022 एसिया कप। उक्त एसिया कप संयुक्त अरब इमिरेट्स युएईमा आयोजना भएको थियो। त्यो एसिया कपको 15 संस्करण थियो। एसिया कपको त्यो संस्करण पाकिस्तान र अफगानिस्तानका खेलाडीको झगडालाई लिएर निकै चर्चित बनेको थियो। प्रारम्भिक चरणमा पाकिस्तान र अफगानिस्तान छुट्टा छुट्टै समूहमा परेका थिए। त्यसैले समूहगत चरणमा यी दुई टोलीबीच खेल भएन। तर प्रतियोगिताको सुपर सिक्स चरणमा भने यी दुई टोलीबीच भेट भएको थियो। यो घटना पनि त्यही खेलको हो। पाकिस्तानका ब्याट्सम्यान आसिफ अली र अफगानिस्तानका बलर फरिद अहमद बीच हात हालहालको स्थिति समेत पुगेको थियो। पाकिस्तानका आसिफ अलीले फरिद अहमदलाई ठटाउन आफ्नो ब्याट नै उठाइसकेका थिए। उक्त समय रङ्गशालामा खेल हेरिरहेका पाकिस्तान र अफगानिस्तानका समर्थकहरू एक आपसमा भिड्न पुगेका थिए भने दुवै टोलीका समर्थक बीच निकै ठूलो झगडा भएको थियो। केही समर्थक घाइते भएका थिए। उक्त रोमाञ्चक खेलमा पाकिस्तानले अफगानिस्तानलाई अन्तिम 4 बल बाँकी रहँदा 1 विकेटले हराएको थियो। Thank you.